उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। रवि लामिछानेको सांसद पद खारेज हुने सर्वोच्चको फैसला। लामिछानेद्वारा गृहमन्त्री पदबाट राजीनामा, आफू अनागरिक भएको र अदालतको सम्मान गर्ने प्रतिक्रिया। म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने माओवादी स्थायी समितिको निष्कर्ष। राष्ट्रिय सहमति खोज्दा एमालेलाई धोका दिएको भन्न नमिल्ने तर्क। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 गते चुनाव हुने। आइकाओको मापदण्ड पूर्ण पालना नहुँदा हवाई दुर्घटना बढ़ेको विज्ञहरूको निष्कर्ष। दक्ष जनशक्ति व्यवस्थापन, नियमनकारी निकायको क्षमता अभिवृद्धि र सेवा प्रदायकको व्यावसायिकतामा जोड़। पाकिस्तानी मुद्रा इतिहासकै कमजोर। आज एक अमेरिकी डलरको सटही दर 264 पाकिस्तानी रुपैयाँ। र क्यानले 28 जना खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलायो। सन्दीप लामिछाने टिममा परेनन्। टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ न्यू डायमण्ड तेस्रो। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौं। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरूद्ध परेको नागरिकता विवाद बारेको मुद्दामा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज हुने आदेश दिएको छ। प्रतिनिधि सभामा उम्मेद्वारी मनोनयनका क्रममा चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको लामिछानेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पूरा नगरेको भन्दै संवैधानिक इजलासले यस्तो आदेश सुनाएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा रहेको संवैधानिक इजलासले निर्णय गरेको हो। गएको बुधबार यो मुद्दामा दुवै पक्षका वकिलहरूले बहस गरेका थिए। सरकारी पक्षको बहस जारी रहेपछि मुद्दा हेर्दैमा राखिएको थियो। यसअघि गएको पुस 22 गते सर्वोच्चले माघ 11 गते पूर्ण सुनवाईका लागि पेश गर्ने गरी विभिन्न कागजात झिकाउन आदेश दिएको थियो। त्यसबेला जारी आदेशमा विवादको सुनवाईलाई अग्राधिकार प्रदान गरी छिटो छडितो रूपमा सम्पन्न गर्नु आवश्यक देखिएको उल्लेख थियो। अघिल्लो महिना नयाँ सरकार गठन भएपछि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। रविराज बसौला र युवराज पौडेलद्वारा दायर गरिएको रिट निवेदनमा लामिछानेले अमेरिकी नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिएको नदेखिएको र पहिलाकै नागरिकता देखाएर निर्वाचन आयोगमा दल दर्ता गरेको भन्ने आरोप लगाइएको थियो। चुनावको बेला आयोगमा परेको लामिछाने विरुद्धको उजुरीमा सुरुमा आयोगले केही
कागजपत्र झिकाएको थियो। त्यसबेला प्रहरीले पनि अनुसन्धान थालेको जनाएको थियो। तर निर्वाचन परिणाम प्रकाशित भइसकेपछि आयोगले उम्मेद्वारको अयोग्यता सम्बन्धी उजुरीको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने जनाएको थियो। त्यसपछि मुद्दा अदालतमा पुग्यो। अदालतले त्यसपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा छलफल गर्न पुस 22 गते दुवै पक्षलाई बोलाउने गरी पुस 6 गते कारण देखाउ आदेश जारी गरेको थियो। तर अदालतले अन्तरिम आदेश नदिएपछि सांसद पदको शपथका लागि बाटो खोलेको थियो। सञ्चारकर्मी हुँदै राजनीतिमा लागेका लामिछाने र उहाँको दलले पाएको सफलतालाई कतिपयले नयाँ शक्तिको उदयको रूपमा व्याख्या गरेका थिए। त्यसलाई मूलधारका दलहरूप्रतिको मतदाताद्वारा व्यक्त गरेको आक्रोशका रूपमा पनि अर्थ लगाइएको थियो। आज अदालतको फैसलापछि गृह मन्त्रालयबाट बाहिर निस्कने क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै आफू अनागरिक बनेको र सर्वोच्च अदालतको फैसलाको स्वागत गर्ने लामिछानेले प्रतिक्रिया दिनुभयो। यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नु? एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। यसैबीच लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको छ। आज सर्वोच्च अदालतले आफ्नो विपक्षमा फैसला सुनाए लगतै लामिछानेले पदबाट राजीनामा दिनुभएको हो। उहाँ मन्त्रालयबाट निजी गाडीमा निवास फर्कनुभयो। अदालतको फैसला पछि लामिछानेले उपप्रधान तथा गृहमन्त्री, सांसद र पार्टी सभापति पद गुमाउनु भएको छ। यो सँगै लामिछाने निवर्तमान भएको चितवन 2 मा उपनिर्वाचन पनि हुने भएको छ। उहाँले नेतृत्व गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि रिक्त भएको छ। सर्वोच्चको पत्र प्राप्त भएपछि पार्टीको सभापति पदबाट लामिछानेको नाम हटाउने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। लामिछानेको नेतृत्वमा गएको असार 7 गते पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भएको थियो। मंसिरमा भएको प्रतिनिधि सभा चुनावमा रविको दलले 20 स्थान जितेको थियो। राष्ट्रिय पार्टी बन्न सफल रासपा वर्तमान सत्ता गठबन्धनको एउटा घटक हो। नेकपा माओवादी केन्द्रका स्थायी समितिका धेरैजसो नेताहरूले राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। आजको बैठकमा बोल्ने धेरैजसो नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने बताएका स्थायी कमिटी बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष तथा प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। एमाले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति आफूलाई दिने सहमति भएको दावी गर्दै आएको छ। तर प्रवक्ता महराले राष्ट्रिय सहमति खोज्दा सबैको हुने भएकाले एमालेलाई धोका दिएको भन्न नमिल्ने बताउनुभयो। महराले राष्ट्रिय सहमतिका लागि पहल गर्ने औपचारिक निर्णय गर्न भने बाँकी रहेको बताउनुभयो। बैठकमा उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, उपमहासचिव जनार्दन शर्माले पार्टीको संगठन सम्बन्धी प्रतिवेदन र अर्का उपमहासचिव गिरिराजमणि पोखरेलले पार्टीको स्कूलिङ सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी एकता सम्बन्धी प्रतिवेदनमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पार्टी एकताका लागि संस्थागत रूपमा वार्ता प्रक्रिया अघि बढ़ाइएको उल्लेख गरिएको छ। त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीसँग पनि एकताका लागि व्यक्तिगत रूपमा पहल शुरू गरिएको कुरा प्रतिवेदनमा उल्लेख गरिएको उपाध्यक्ष महराले बताउनुभयो। हिजोदेखि शुरू भएको माओवादी केन्द्रको स्थायी समितिको अर्को बैठक पर्सि आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 गते चुनाव हुने भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सचिवालयलाई निर्वाचन कार्यतालिका सार्वजनिक गर्न निर्देशन दिए अनुसार संघीय संसद सचिवालयले राष्ट्रिय सभाका उपाध्यक्षको चुनावको कार्यतालिका सार्वजनिक गरेको हो। सचिवालयले माघ 22 गते उम्मेद्वारी दर्ता र 23 गते मतदान गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रिय सभाको उपाध्यक्ष पद झण्डै 1 वर्षदेखि रिक्त छ। हवाई क्षेत्रका विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना नहुँदा नेपालमा हवाई दुर्घटनामा वृद्धि भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा विज्ञहरूले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना हुनुपर्ने बताउनुभयो। उहाँहरूले नेपालमा हवाई क्षेत्रका दक्ष जनशक्ति अभाव रहेको भन्दै त्यसको तत्काल परिपूर्ति गर्नुपर्नेमा जोड़ दिनुभएको छ। बैठकमा नेपाल एयरलाइन्सका तत्काल पूर्व इन्जिनियर डाइरेक्टर अच्युत राज पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डको
पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै कम हुँदै जाने बताउनुभयो। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड़ दिनुपर्ने बताउनुभयो। तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थाहरूलाई व्यावसायिक ढंगले अघि बढाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा होटल तथा रेस्टुरेन्टहरूले सेवा शुल्क लिन नपाउने सर्वोच्चको फैसला सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको BVSC एन्ड AH र BSc फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले रवि लामिछानेको सांसद पद खारेज हुने सर्वोच्चको फैसला, लामिछानेद्वारा गृहमन्त्री पदबाट राजीनामा, आफू अनागरिक भएको र अदालतको सम्मान गर्ने प्रतिक्रिया, राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने माओवादी स्थायी समितिको निष्कर्ष, आइकाओको मापदण्ड पूर्ण पालना नहुँदा हवाई दुर्घटना बढेको विज्ञहरूको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा होटल तथा रेस्टुराँहरूले सेवामा 10% सेवा शुल्क जोडेर त्यसमा 13% भ्याट बापतको रकम उपभोक्ताबाट लिँदै आएका छन्। यसबाट वस्तु तथा सेवा शुल्कका नाममा उपभोक्ता ठगिएका छन्। तर सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार होटल तथा रेस्टुराँ सहित अरू क्षेत्रले पनि सेवा शुल्क अर्थात सर्भिस चार्ज लिन नपाउने भएका छन्। बुधबारको सर्वोच्चको संवैधानिक इजलासले यो व्यवस्था तत्काल कार्यान्वयन गराउन भनेको छ। उपभोक्ता अधिकार कर्मीले पनि यो निर्णय कानूनी रूपमा महत्वपूर्ण रहेको बताएका छन्। तर कार्यान्वयन कसरी हुन्छ अनि उपभोक्तालाई के राहत पुग्छ भनेर साथी मदन पौड्यालले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईलाई सोध्नु भएको छ। विशेष गरी होटल, रेस्टुरेन्ट, बारहरूले मलाई लाग्छ 2065 सालदेखि आफूले पूर्वाह गरेको सेवामा सेवा शुल्क समेत लिने अभ्यास प्रारम्भ गरेका थिए भने पछिल्लो समय श्रम ऐन नियमले पनि यसलाई गाइड गरेको थियो। कुनै पनि वस्तु वा सेवा बिक्री गर्दा उक्त वस्तुको मूल्य र अन्य कुनै त्यसमा राजस्व लाग्छ भने ती लाग्ने राजस्व सहितको अन्तिम उपभोक्ता मूल्य
प्रकाशन गर्नुपर्नेछ, मेनुमा राख्नुपर्नेछ, मूल्य सूची राख्नुपर्नेछ, राखिएको छैन भने कानुन बमोजिम दण्ड सजाय हुन्छ भनेर उपभोक्ता संरक्षण ऐनले भनेको छ। अब कुरो यहाँ के रह्यो भन्दा विशेष गरी होटल रेस्टुरेन्टले प्रवाह गरेको सेवामा लाग्ने 10% सेवा शुल्क जुन सबै होटल रेस्टुरेन्टमा लगाइएको छैन, कतिपयमा लगाइएको थियो, त्यो दिन पाउने कि नपाउने भन्ने विषयमा सम्मानित सर्वोच्च अदालतबाट अस्ति मात्र एउटा फैसला भयो भनेर मैले पनि अनौपचारिक रूपमा थाहा पाएको छु। औपचारिक रूपमा लिखित रूपमा आइसकेको छैन। सम्मानित सर्वोच्च अदालतबाट होटल रेस्टुरेन्टले प्रवाह गर्ने सेवामा अतिरिक्त सेवा शुल्क नलिनु भनिसकेपछि त्यो कार्यान्वयन गर्नु हाम्रो यस विभागको पनि दायित्व हो र यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध छौँ। अर्को पनि एउटा पाटो छ, सेवा शुल्क नभने पनि फेरि पनि होटल रेस्टुरेन्ट लगायत सेवा क्षेत्रले मूल्य पो बढाउने हुन् कि भन्ने उपभोक्तालाई चासो छ नि त। यसमा हामीले के हेर्छौँ भन्दा यो फैसला हुनुभन्दा अगाडिको मेनु र पछाडिको मेनुलाई हामीले कम्पेयर गरेर हेर्नेछौँ। ती सम्बन्धित तत्त होटल रेस्टुरेन्टहरूको होइन खुला बजार अर्थतन्त्रमा उहाँहरू आफ्नो मूल्य कायम गर्न त स्वतन्त्र हुनुहुन्छ, तर यही फैसलाबाट जुन आम उपभोक्तालाई राहत पुगोस् भन्ने मनसायले सम्मानित सर्वोच्च अदालतमा जुन फैसला भएछ यसको राहत, यसको सहुलियत चाहिँ आम उपभोक्ताले पाउनुपर्छ, यसमा हामी प्रष्ट छौँ। सेवा शुल्क खारेज भइसकेपछि त्यसको सट्टामा फेरि मूल्य वृद्धि गर्ने जस्तो अवांछित वा अनएक्सपेक्टेड किसिमको काम गर्नुभयो भने त्यसलाई पुनः हामी कारबाहीको दायरामा ल्याउन बाध्य हुनेछौँ। हस्पिटलिटी सेक्टरमा सक्रिय व्यवसायीहरूले सेवा शुल्क खारेज भइसकेको अवस्थामा त्यसलाई रिप्लेस गर्ने गरी अन्य शुल्क वा मूल्यलाई वृद्धि गर्ने काम नगरिदिनु होला। यो कार्यान्वयनमा पुगेको छ छैन भन्ने कुराको चाहिँ अनुगमन अथवा हेर्ने काम चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ त? काठमाडौँमा एउटा विभाग छ, यसमा त 5 वटा कार्यालयहरू छन्। साथसाथमै बजार अनुगमनको कार्यक्षेत्रमा विशेष मूल्य सूची हेर्ने सिलसिलामा हामीसँग 77 वटा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई बजार निरीक्षण अधिकृतको रूपमा तोकिएको छ। त्यस्तै गरी 72 वटा इलाका प्रशासन कार्यालयका कार्यालय प्रमुखहरू, 7 वटा प्रदेशका उपभोक्ता हित संरक्षण निर्देशनालयका अधिकृत कर्मचारीहरू र 753 वटै स्थानीय तहका अफिसरहरूलाई बजार निरीक्षण अधिकृतको रूपमा तोकिएको छ। सबै निकायहरू सक्रिय रूपमा नै यस विषयलाई निगरानी गर्न, अनुगमन गर्न र उपभोक्ता हक हित संरक्षणको दिशामा आफूलाई सक्रिय तुल्याउनु हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराई। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपाल ऑयल निगमले पेट्रोल पनि पाइपलाइन मार्फत ढुवानीका लागि पूर्वाधार निर्माणको काम शुरू गरेको छ। बारामा रहेको अम्लेखगञ्ज डिपोमा अहिले डिजेल मात्रै पाइपलाइन मार्फत आयात हुँदै आएको छ। अब पेट्रोल पनि एउटै पाइपलाइनबाट ल्याउने गरी संरचना निर्माण थालेको नेपाल ऑयल निगमको मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्जका प्रमुख प्रदीप कुमार यादवले जानकारी दिनुभयो। अर्को वर्षको जनवरी महिनादेखि पाइपलाइन मार्फत पेट्रोलले ल्याउने तयारी रहेको उहाँले बताउनुभयो। यसका लागि मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरण अन्तर्गत 4100 किलोलिटर क्षमताका 2वटा पेट्रोल भण्डारण ट्याङ्क निर्माण शुरू गरेको पनि उहाँले बताउनुभयो। पाइपलाइन मार्फत डिजेल आयात 2076 सालको भदौदेखि थालिएको हो। अहिले अम्लेखगञ्ज डिपोले पेट्रोल र मट्टीतेल भारतको बरौनीमा रहेको रिफाइनरीबाट आयात गर्दै आएको छ। झण्डै 560 किलोमिटर दूरीको राउन्ड ट्रिप अम्लेखगञ्ज बरौनी अम्लेखगञ्ज रूट मार्फत पेट्रोल तथा मट्टीतेल आयात गर्न मासिक करोडौं खर्च हुँदै आएको छ। पेट्रोल मात्रै पाइपलाइनबाट ल्याउँदा पनि ढुवानी लागत जोगिएर निगमलाई महिनामा 15 करोड रुपियाँ बचत हुने कार्यालय प्रमुख यादवले जानकारी दिनुभयो। स्याङ्जामा एउटै ओडाका किसानले सुन्तला बेचेर 14 करोड़ रुपैयाँ भन्दा धेरै आमदानी गरेका छन्। पुतली बजार नगरपालिका 10 मा व्यावसायिक सुन्तला खेती गरिरहेका किसानले सुन्तला बेचेर यो वर्ष 14 करोड़ रुपैयाँ भन्दा धेरै आमदानी गरेका सुन्तला सुपर जोन स्याङ्जाका पूर्व सचिव समेत रहनुभएका मुक्ति अधिकारीले जानकारी दिनुभयो। सुन्तला खेती गरिरहेका किसानहरूले यो वर्ष प्रति घरधुरी 15 देखि 20 लाख रुपैयाँसम्म आमदानी गरेका अधिकारीले बताउनुभयो। कोदो तथा मकै खेतीबाट जीविकोपार्जन गरिरहेका किसानले पछिल्लो समय व्यावसायिक रूपमा सुन्तला खेती गरेर वर्षेनी राम्रो आमदानी गरिरहेका छन्। सुन्तलाबाट राम्रो आमदानी हुन थालेपछि किसानहरूले नयाँ बोट थप्ने गरेका छन्। अबका केही वर्षमा उत्पादनसँगै आमदानीमा पनि वृद्धि हुने उहाँको भनाइ छ। यस वर्ष प्रति किलो 55 रुपैयाँबाट बिक्री शुरू भएको सुन्तला अहिले प्रति किलो 90 रुपैयाँमा बिक्री भइरहेको छ।
पोखरा महानगरपालिकाले गएको 1 गते विमान दुर्घटना भएको ठाउँमा श्रद्धाञ्जली सभासहित दीप प्रज्वलन गरेको छ। घटनाको 13औं दिन पारेर विमान दुर्घटना स्थल पोखरा महानगरपालिका वडा नम्बर 7 मितिरे पुल नजिक श्रद्धाञ्जली सभा आयोजना गरेको महानगरपालिकाले जनाएको छ। श्रद्धाञ्जली सभामा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विमान दुर्घटनामा परेकाहरूको शोकले पोखरा, कास्की र गण्डकी प्रदेशसहित देशै स्तब्ध भएको बताउनुभयो। यति एयरलाइन्सको विमान दुर्घटना हुँदा विमानमा रहेका 72 जना मध्ये 70 जनाको ज्यान गएको थियो भने 2 जनाको अझै खोजी भइरहेको छ। ज्यान गुमाएका 70 जना मध्ये 6 जनाको पहिचानका लागि डीएनए परीक्षण भइरहेको र बाँकीको सब मृतकका आफन्तलाई बुझाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। महोत्तरीको मनराशि सुवा नगरपालिकाले नगर क्षेत्रभित्र जाँड रक्सीमा प्रतिबन्ध लगाएको छ। नगरभित्र जाँड रक्सी उत्पादन, संकलन, भण्डारण तथा बिक्री वितरणमा रोक लगाएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधवेन्द्र चौधरीले बताउनुभयो। भारतीय सीमासँग जोडिएका वडा नम्बर 2, 3, 5, 8, 9 र 10 को सम्पूर्ण क्षेत्रमा पूर्ण रूपमा जाँड रक्सी उत्पादन, संकलन, भण्डारण तथा बिक्री वितरणमा रोक लगाइएको उहाँले बताउनुभयो। वडा नम्बर 1, 4, 6 र 7 मा भने सार्वजनिक तथा सरकारी कार्यालय, शैक्षिक र स्वास्थ्य संस्था एवं मठ मन्दिरदेखि 300 मिटर क्षेत्रमा जाँड रक्सी रोक लगाएको नगरपालिकाले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। गोर्खाको शहीद लखन गाउँपालिकाले कर्मचारीको केन्द्रीकृत हाजिरी प्रणालीको कार्यान्वयन शुरू गरेको छ। पालिकाभरका सबै कर्मचारीको हाजिरी विवरण कार्यपालिका कार्यालयबाट हेर्न सकिने गरी प्रणालीको जडान गरिएको प्रमुख प्रशासकीय अधिकृत बाबुराम मगरले बताउनुभयो। नेपाल सरकारको सूचना तथा प्रसारण विभागले विकास गरेको सफ्टवेयर जडान गरेपछि कर्मचारीहरूले हाजिरी गरेको, फिल्डमा खटिएको र घर फर्किएको लगायतका विवरण एकै ठाउँबाट हेर्न सकिने सुविधा प्राप्त भएको प्रमुख प्रशासकीय अधिकृत मगरको भनाइ छ। झापाको चारालीदेखि ताप्लेजुङको सुकेटरसम्मको जोड्ने मेची राजमार्ग अन्तर्गत ताप्लेजुङको फुङलिङ बजार क्षेत्रमा सड़क निर्माण गर्न समस्या भएको छ। फुङलिङ बजार क्षेत्रमा भित्रको बाटो दायाँ बायाँ 15-15 मिटर विस्तार हुने भएपछि बजारवासी आन्दोलित भएका छन्। राजमार्गले आफ्नो सबै घर भत्काउँदा आफूहरू घरबारविहीन हुने भन्दै बजारवासीले वैकल्पिक बाटो निर्माणको लागि पहल गरिदिन समेत नगरपालिका मार्फत अनुरोध गरेका छन्। पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 150 जनाको नमूना परीक्षण गर्दा 6 जनामा कोरोना भाइरसको संक्रमण
पुष्टि भएको हो। थप 2 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 18 जना पुगेको छ। जरकिलो महाअभियानले किराँत सभ्यताको संरक्षण र प्रवर्धनमा महत्वपूर्ण भूमिका खेलेको भन्दै खुवालुङ नाटक समूहलाई सम्मान स्वरूप 51,000 को पुरस्कार प्रदान गरेको छ। जरकिलो महाअभियानको 7औं स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा अभियानका डाक्टर निर्मल मणि अधिकारीले नाटकका निर्देशक किरण राईलाई पुरस्कार हस्तान्तरण गर्नुभयो। मेरो पनि भन्नु छ। कृष्ण कुमार केसीले लेख्नु भएको छ, यहाँ देशमा नागरिकलाई बाँच्न गाह्रो छ। बिहान बेलुका छाक टार्नै मुस्किल छ। नेतालाई भने कसरी सत्ता जोगाउने भन्ने खेल छ। बाबुराम खनाल लेख्नुहुन्छ, राजनीति स्थिर भएको देश भए पो विकास हुन्थ्यो, उन्नति हुन्थ्यो। माधव अधिकारी र जगत विश्वकर्माले लेख्नु भएको छ, आर्थिक क्षेत्र डामाडोल छ। उपभोग्य सामानको बजार मूल्य दिनहुँ बढ्दो छ। त्यसैले सबैले अनावश्यक र फजुल खर्च बन्द गरौं। अहिले बाँच्ने बाटो गरौं, तडक भडक बन्द गरौं। दैनिक मूल्य वृद्धिले भान्सा छोइन सक्नु भइसकेको छ। सरकारले प्रभावकारी अनुगमन गर्नु आवश्यक छ। ठेकेदारको लापरवाहीका कारण मुख्य राजमार्ग र सड़कमा ओहोर दोहोर गर्न कठिनाई भएको खबर उज्यालोमा सुनेपछि आईपी भण्डारीको प्रतिक्रिया छ। दाङको लमहीबाट घोराई हुँदै तुलसीपुर जानुपर्छ। फर्किएर आउँदा श्रीमतीले समेत चिन्दिनन्, अरूको त कुरै छोडम। यही विषयमा डेभिड बुढाथोकीको पनि टिप्पणी छ। 116 किलोमिटर दूरीको राजमार्गमा यात्रा गर्दा 6 घण्टा समय लाग्ने कुन ठाउँ हो भनेर कसैले सोध्यो भने महेन्द्र राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ़ सड़क खण्ड भनिदिनुहोला। सरकारले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेकालाई राष्ट्रिय सम्मान गर्ने खबरमा राजु मगरको प्रतिक्रिया छ। त्यही पुरस्कार पाउन पनि घुस दिनुपर्ने, पार्टीको कार्यकर्ता हुनुपर्ने, गुलामी गर्नुपर्ने होला। व्यवसाय गर्नै गाह्रो छ, पुरस्कार त परको कुरा। यही विषयमा श्री किरण गेवाली लेख्नुहुन्छ, पुरस्कृत मात्र गरेर भएन नि हजुर, पुरस्कारले खान पुग्दैन। सस्तो लोकप्रियता कमाउन खोज्नु भन्दा पनि काम गरी खाने वातावरण बनाइदेऊ। अनि वसन्त दर्लामी भन्नुहुन्छ, समाचार पढ्दा र सुन्दा पनि अचम्म लाग्छ। सरकारले लगानीकर्ताको लगानी सुरक्षित हुने ग्यारेन्टी गर्यो भने स्वदेश फर्किएका मध्ये 80% लगानी गर्न तयार छन्। उनीहरू 24 घण्टा दुःख गर्न पनि तयार छन्। तर यहाँ लगानी उठाउने मुस्किल छ। गर्छु भन्नेले हरेक पाइलामा हन्डर खानुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपाती मल्सिना। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानी मुद्रा इतिहासकै सबैभन्दा कमजोर भएको छ। आज एक अमेरिकी डलरको सटही दर 264 पाकिस्तानी रुपैयाँ पुगेको र यो अहिलेसम्मकै कमजोर रहेको बीबीसी हिन्दीले जनाएको छ। हिजोको तुलनामा आज पाकिस्तानी मुद्राको मूल्यमा 3.36% गिरावट आएको हो। बढ्दो महँगी र वैदेशिक मुद्राको संचितिमा कमी भएकाले अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा कमजोर बनेको हो। विदेशी मुद्राको संचिति कम भएपछि र डलर बलियो हुन थालेपछि एक्सचेन्ज कम्पनीज एसोसिएशन अफ पाकिस्तानले डलरको भाव स्थिर राख्ने प्रयास गरेको थियो। सरकारले पनि बजारमा देखिएको अराजकता नियन्त्रणका लागि भन्दै अन्तर्बैंक दर स्थिर राखेको थियो। एक्सचेन्ज कम्पनीले कालोबजारी, अन्तर्बैंक र खुला बजारमा देखिएको भावको अन्तर अन्त्य गर्ने आफूहरूको उद्देश्य भएको जनाएका थिए। पाकिस्तानी अर्थमन्त्री इसहाक डारले नियुक्ति लगत्तै डलरको मूल्य 200 रुपैयाँ भन्दा नबढ्ने दावी गर्नुभएको थियो। तर निरन्तर ओह्रालो लाग्दै पाकिस्तानी मुद्रा इतिहासकै कमजोर बनेको बीबीसी हिन्दीको खबरमा उल्लेख छ। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरूष टीमको बन्द प्रशिक्षणमा 28 जना खेलाड़ी बोलाएको छ। क्यानले आईसीसी पुरूष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत घरेलु मैदानमा हुने त्रिदेशीय एक दिवसीय सिरिजका लागि 28 जना खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएको जनाएको छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने बन्द प्रशिक्षणमा परेका छैनन्। टियु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्याण्डले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको पहिलो खेलमा फेब्रुअरी 14 मा नेपालले नामिबियासँग खेल्नेछ। यस्तै नेपालले फेब्रुअरी 18 मा नामिबिया र 21 मा पुनः स्कटल्याण्डसँग खेल्नेछ। सिरिजमा नेपाल 24 खेलमा
18 अङ्कका साथ 6औं स्थानमा छ। स्कटल्याण्ड 32 खेलमा 46 अङ्कका साथ शीर्ष स्थानमा छ भने नामिबिया 30 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। र पोखरामा चलिरहेको तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब भलिबल च्याम्पियनशीप महिला तथा पुरूष भलिबल प्रतियोगिताको महिलातर्फ न्यू डायमण्ड स्पोर्ट्स क्लब तेस्रो भएको छ। आज भएको खेलमा न्यू डायमण्डले आयोजक गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गरेको हो। तेस्रो भएसँगै न्यू डायमण्डले नगद 1,25,000 रूपैयाँ प्राप्त गरेको छ। सान्तवना भएको आयोजक गण्डकी प्रदेशले 65,000 रूपैयाँ पाएको छ। उपाधिका लागि भोलि 2 विभागीय क्लब त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब खेल्नेछन्। महिला पुरूष दुवैतर्फ च्याम्पियन टोलीले 5-5 लाख रूपैयाँ र उपविजेता टीमले समान 2,50,000 रूपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। रवि लामिछानेको सांसद पद खारेज हुने सर्वोच्चको फैसला। लामिछानेद्वारा गृहमन्त्री पदबाट राजीनामा, आफू अनागरिक भएको र अदालतको सम्मान गर्ने प्रतिक्रिया। राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने माओवादी स्थायी समितिको निष्कर्ष। राष्ट्रिय सहमति खोज्दा एमालेलाई धोका दिएको भन्न नमिल्ने तर्क। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 गते चुनाव हुने। आइकाओको मापदण्ड पूर्ण पालना नहुँदा हवाई दुर्घटना बढेको विज्ञहरूको निष्कर्ष। दक्ष जनशक्ति व्यवस्थापन, नियमनकारी निकायको क्षमता अभिवृद्धि र सेवा प्रदायकको व्यावसायिकतामा जोड। पाकिस्तानी मुद्रा इतिहासकै कमजोर। आज एक अमेरिकी डलरको सटही दर 264 पाकिस्तानी रूपैयाँ। र क्यानले 28 जना खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलायो। सन्दीप लामिछाने टीममा परेनन्। टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ न्यू डायमण्ड तेस्रो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।